जुन मैले भन्दै थिएँ यहाँलाई त्यो 85 भन्दा माथि पिबीको जुन पर्चेजमा ध्यान दिनुपर्ने कुरा के छ भने यहाँहरूले दिपेन सरले अस्ति नै एकपटक यो कुरालाई एकदमै गौरले एकदमै एकदमै निहालेर पोइन्ट पोइन्ट टु द पोइन्ट उहाँले सरले भन्नुभएको थियो त्यो चाहिँ के हो भने हामीले कुनै कुनै लाउनु कता जुलुसै आयो अनि यहाँ चाहिँ कस्तो छ भने यदि यदि कुनै पनि प्रडक्टहरू हामीले एकदम पर्चेस गर्दैछौँ भने एकदमै क्यालकुलेट गरेर हिसाब गरेर गऱ्यौँ भने यति नाफा छ म कुरै नगरौँ नाफै नाफा छ। जस्तै हजुरले 100 PP को सामान रिपर्चेस गर्दै हुनुहुन्छ भने अहिले अप्सन के आएको छ कि हजुरले फेस वास दुइटा लिनुहुन्छ कि सन डिफेन्स क्रिम लिनुहुन्छ कि अनि हजुरले ह्यान्ड वास लिनुहुन्छ दुइटा लिनुहुन्छ सोध्नुहुन्छ हजुरलाई। अब हजुरले त्यहाँ बुद्धि पुऱ्याउनु पर्ने कारण के बुद्धि चाहिँ कहाँ पुऱ्याउनु पर्ने छ भने दुइटैकै एमआरपी अथवा डिपिआर हिसाब गर्ने जुन चाहिँ बढी हुन्छ त्यही रोज्ने त्यसलाई म्याक्सिमम क्यालकुलेसन अफ बिजनेस माइन्ड भन्छ त्यसरी लिने होला। मेरो कुरा बुझ्नु भएको छ प्रश्न बुझिरहनु भएको छ होला। जस्तै डिपिआर प्राइस सन डिफेन्स क्रिमको एसपिएफ 30 यसको मूल्य 390 रुपियाँ छ एमआरपी 435 रुपियाँ छ। यदि हजुरलाई सन डिफेन्स क्रिम एउटा लिनुहुन्छ कि फेस वास दुइटा लिनुहुन्छ कि अथवा ह्यान्ड वास दुइटा लिनुहुन्छ सोध्नुभयो भने यहाँले कुन रोज्नुहुन्छ होला सन डिफेन्स एउटा लिनुहुन्छ कि फेस वास दुइटा लिनुहुन्छ कि अथवा ह्यान्ड वास दुइटा लिनुहुन्छ 5000 भन्दा माथिको बिलिङ हुँदाखेरि त्यस्तो अवस्थामा 265 × 2 गर्नुहोस् त्यो चाहिँ हाम्रो फेस वासको मूल्य भयो डिपिआर 215 × 2 गर्नुहोस् त्यो ह्यान्ड वासको भयो अनि 390 रुपियाँ चाहिँ एसपिएफको भयो 30+ सन डिफेन्सको भयो। अब हजुरले तिनवटालाई कम्बाइन गर्नु जुन चाहिँ मूल्य बढी छ त्यही हजुरले अफर गर्नु फेसवासको त एमआरपी अझै धेरै होला नि त नि हजुर सर हजुर हजुर फेसवासको त एमआरपी अझै 265 त डिपी प्राइस हो नि हो डिपी प्राइस हो सर डिपी प्राइस नै मैले गराएन मैले डिपीमै सन डिफेन्स 390 मैले डिपीमै कुरा गरिरहेको छु एमआरपी त बढी नै छ अनि एमआरपी बढी छ डिपिआर हिसाब गर्दा डिपिआरले पनि बढी नै हुन जान्छ कि त्यो दुइटा प्रडक्टमा कुन लिँदा बढी फाइदा हुन्छ त्यो चाहिँ लिएर हिसाब गरेर लिने सकियो भने यति फाइदा छ त्यो कुरै नगरौँ त्यति धेरै फाइदा छ त्यो एउटा फाइदा। अर्को कुरा जस्तै कोही नयाँ साथीहरूले म 30 PP को मात्रै गर्छु भन्नुहुन्छ 30 PP भनेको आइडी ग्रिन गर्नको लागि अथवा आइडी ग्रिन गर्नको लागि हजुरले अधिकार पाउनु भएको छ यसबाट तलबाट जति हजुरको तल टिममा डाउनलाइनमा जति बिजनेस भोल्युम भएको छ जति पिबी चाहिँ हजुरको चाहिँ क्रिएट भएको छ त्यो क्रिएटको नाफा खाने अधिकार हजुरले राख्दछ। जति 100 PP लिने व्यक्तिले नाफा खाने अधिकार राख्दछ त्यति नै 30 PP लिने व्यक्तिले पनि नाफा खाने अधिकार राख्दछ। तर 30 PP लिँदा लिँदै यदि हजुरको जुन बिलिङ र एमाउन्ट 3000 भएको छ भने हजुरले एउटा सुन्दर आकर्षक अहिले हामीलाई दिएको एसएर हेयरवेल छुट्नेछ 200 रुपियाँले गर्दा हेर्नुहोस् त 295 रुपियाँ एमआरपी पर्ने एसएर हेयरवेल त्यो छुट्नेछ 200 रुपियाँले गर्दा 3200 बिल बनेको छ अथवा 3100 बनेको छ अथवा 3300 बनेको छ अथवा 3350 बनेको छ अथवा 3050 बनेको छ 200-300 रुपियाँ एक्स्ट्रा हजुरले एसएर पेस्ट अथवा एसर सप अथवा कुनै एउटा भनौँ न एउटा प्रडक्ट हाम्रो चाहिँ जुन जेटा प्रिमियम नेपाल टी थप्नु भयो भने पनि हजुरले एक्स्ट्रा फेरि 265 डिपिआर एमआरपी 295 रुपियाँ भएको एसर हेल वेल यहाँले पाउनुहुनेछ। त्यो नयाँ साथीलाई हजुरले त्यो कुरालाई भन्नको लागि हजुरले प्रमोट गर्न सक्ने पावर चाहिँ त्योलाई त्यसलाई चाहिँ बिजनेसको सबभन्दा राम्रो चाहिँ डिलिङमा मानिन्छ किनभने नयाँ साथीहरूलाई त्यो कुरो थाहा हुँदैन स्वयं मलाई पनि थाहा थिएन तर बिजनेसमा जति भिज्ने क्रममा छु जति भिजाएको क्रममा छु जति सिकाएको क्रममा छु दिपेन सरले अस्ति यसलाई डिटेलमा भन्नुभएको थियो त्यसलाई मैले मनमा एकदमै राखेँ यसो सोचेको हुनु पनि हो दुइटा फेसवास एउटा सन डिफेन्स दुइटा ह्यान्डवास कुन रोज्ने त भन्दा तिनटाकै डिपिआर अथवा यहाँ मात्रै छुट्याउने जुन बढी नाफा छ त्यही लिने जुन दिने हुन्छ भन्नु होला राइट टु बिजनेस माइन्ड हो। र अर्को कुरा जस्तै यहाँ साथीले धेरैजना साथीले कन्सिस्टेन्सी अथवा जुन 4 महिनाको 100 PP को लगातार 4 महिनासम्म गरिसकेपछि 5औं महिनामा पाउने जुन फ्री छ जुन 4000 वर्गको भाउचर फ्री यहाँलाई आउँछ कन्सिस्टेन्सीको त्यो लिँदा पनि हजुरले आफैले घरमा हिसाब गरेर 3995 रुपियाँ हिसाब गरेर जान सक्नुहुन्छ 2 रुपियाँ 3 रुपियाँ नमिल्दो रहेछ 3995 रुपियाँ पुऱ्याएर हजुरले पुराको पुरा सामान लिन सक्नुहुन्छ त्यो पनि क्यालकुलेसन हो एउटा।
अर्को कुरा मैले अस्ति पनि यहाँलाई भनेको थिएँ, यदि त्यसरी फ्री आएको सामानलाई यदि हजुरले कोही ब्युटी पार्लर हुनुहुन्छ, कोही कस्मेटिकमा हुनुहुन्छ भने उहाँ हजुरले सिर्फ कस्मेटिकको आइटम मात्र लिएर त्यो एउटा ब्युटी पार्लरको बहिनीलाई दिन सक्नुहुन्छ, ल बहिनी एक महिनामा बेचेर मलाई पैसा दिनु, एकदम खुसी हेरेर बेच्दिने उहाँले बेच्नुहुन्छ। त्यो बेच्दा बेच्दै ग्राहकले भन्दा भन्दै त्यो बहिनी पनि हाम्रै लाइनमा जोडिनुहुन्छ, डबल फाइदा, उहाँ डिस्ट्रिब्युटर रूपमा आउनुहुन्छ, उहाँले फाइदा पाउनुहुन्छ। यो बिजनेस माइन्ड, यो ट्याकलिङ माइन्ड, यो दिने गुरु यहाँ अगाडि बसिराख्नु भएको छ दिपेन्द्र सर, होइन, उहाँले बार बार एक कुरा भनिरहनु भएको छ। अब भनिन्छ नि, सुनमा यदि सुगन्ध हुने भने कति मूल्य हुन्थ्यो होला, सुनमा बाहनै आउँदैन, केही बाहनै हुँदैन, न चार्दा टेस्ट हुन्छ न सुँग्दा बाहना हुन्छ, त्यस्तो नहुने कुरा त कति मगेर 1,00,000 कति पुगिसक्यो, अझ बाँच्नु हुने भए कस्तो हुन्थ्यो होला, राइट। म भनेको सुन हो, दिपेन्द्र सर भनेको चाहिँ बाँच्न, यसरी बुझ्नुहोस्। त्यही भएर यो प्रोग्राम यस्तो झकास रहेछ, तपाईँहरू भनेको चाहिँ हाम्रो लगाइदिने अर्गुमेन्ट लगाइदिने सुन्दर हजुरहरू लिडर्सहरू हुनुहुन्छ, सुनिदिनु भएको छ नि त, हाम्रो मिठाई बोले नबोले सुनिदिनु भएको छ। यदि हजुर नहुने त त्यो फुलको नि काम छैन, सुनको नि काम छैन, बास्नको नि काम छैन। त्यही फुल र जुन जुन एउटा सुगन्धको सुगन्ध र गोल्ड सुन्दर गोल्ड हुनको लागि हामीले यो क्राउन क्रिएसन सिएपी, राइट, क्राउन क्रिएसन प्रोग्राम राख्नु भएको छ सरले, कसरी एउटा सक्सेसफुल एउटा क्राउन डाइरेक्टर पुग्ने त्यो हुन सक्नुहुने, हुन सकिन्छ, हुन सक्नुहुन्छ, किनभने सर भइसक्नु भएको छ, सरले भन्नुभएको छ जुन बाटो मैले तय गरेँ, जुन बाटो मैले हिँडिसकेको छु, त्यो बाटोमा आएका काँडा ढुङ्गा खाल्टा डाँडा ढिस्का खोला नाला झरना विभिन्न किसिमका यावत जुन समस्याहरू जुन अब्सटेकलहरू मैले पार गरेर त्यहाँ पुग्नु भएको छ, त्यो बाटोसम्म म पुगेँ भने तपाईँलाई त्यो बाटोसम्म डोराउन सक्छु। सो द्याट सिइपीको प्रोग्राम अहिले फर्स्टमा लानु भएको कारण त्यो होइन, सिइपी भनेको क्राउन क्रिएसन प्रोग्राम हो। कसरी एउटा सक्सेसफुल क्राउन भन्ने हुने भन्ने कुरामा, सक्सेसफुल क्राउन हुनुको सबभन्दा ठुलो फाइदा के छ, नम्बर एक, हजुरको प्रेस्टिज जहिले नै हाई हुन्छ, कम्पनीको नजरमा सधैँ तपाईँको प्रेस्टिज सधैँ हाई हुन्छ। नम्बर दुई, त्यो क्राउन क्रिएसन जो व्यक्ति क्राउन बन्नु भएको छ, धेरै व्यक्ति आदरणीय मेरा श्रद्धेय अपलाइनहरू हुनुहुन्छ, जुनसुकै टिमका हुन् म उहाँलाई सम्मान गर्छु, श्रद्धेय अपलाइन हुनुहुन्छ मेरो डियर मेन्टर त दिपेन्द्र सर भइहाल्नुभयो, उहाँहरूले त्यहाँ पुग्दाखेरि जुन अवस्था र जुन अवस्थालाई उहाँले भोग्नु भएको छ, जुन भोगाइले त्यहाँ पुग्नु भएको छ, त्यो सबभन्दा महान थाहा हो, त्यो सहन सक्ने र सहन सक्ने क्षमता उहाँमा छ, यस कारण उहाँलाई यो ताज पहिरिने योग्य छ भनेर कम्पनीले उहाँलाई क्राउन बनाएको हो। तपाईँहरूलाई पनि कसरी जाने, कुन बाटो हिँड्ने, यहाँनिर खाल्टो छ है, यहाँनिर काँडा छ है, यहाँनिर ढिस्का छ है, यहाँनिर ठेस लाग्छ है हजुर, यहाँनिर बाटो साङ्ग्रो छ, यहाँनिर चाहिँ अप्ठ्यारो छ, यहाँनिर खोला छ है हजुर भनेर उहाँले हामीलाई सजेस गरिराख्नु भएको छ। हेडलिभिङको प्लेटफर्ममा आइसकेपछि नयाँ साथीहरूलाई कस्तो किसिमको फिलिङ हुन्छ भने, मोटिभेसन हुँदाखेरि एकदम उत्साहित भएको जस्तो फिलिङ हुने, जब मोटिभेसन प्रोग्राम सकिन्छ अथवा प्रोग्रामबाट निस्किन्छौँ अनि आफ्नो घरसम्म आइपुग्दाखेरि जुन नेगेटिभ माहौलमा हामी बसिरहेको थियौँ त्यहाँसम्म आइपुग्दाखेरि फेरि डिक्रिज घटेर उही अवस्थामा हुने अवस्थाहरू कतिपय अवस्थामा सिर्जना भएको देखिन्छ। त्यो अवस्थामा जो व्यक्ति भित्रदेखि नै आफूलाई स्ट्रङ बनाउन चाहन्छ भने उसले त्यो कुराहरू छोड्नुपर्नेछ, ती कुराहरू पर्नेछन्, उसका हिजोका नेगेटिभ सङ्गति, तपाईँलाई प्रगति गर्न देखेको प्रगति गरेको देख्न नचाहने व्यक्ति, हजुरले नेगेटिभ कुराहरूलाईतिर आकर्षित गर्न चाहने व्यक्ति, त्यस्ता किसिमको भिडियो, त्यस्ता किसिमको बोली, त्यस्ता किसिमको चाहिँ परिवार समाज साथीभाइबाट हजुर धेरै टाढा बस्नुपर्ने हुन्छ। यदि सफलताको लागि हजुर अगाडि बढ्दै हुनुहुन्छ भने यो इम्पोर्टेन्ट सबभन्दा ठुलो यसको एकदमै मोटो हो, यसको चाहिँ मेन मोटो उद्देश्य चाहिँ यो कि हेलिङ नेपालमा कुनै पनि नयाँ साथीले आउँदै हुनुहुन्छ भने यो सेसनमा जो व्यक्तिले आफूले एटेन्ड गर्नुभएको छ लगातार, आज 127 दिनभएको छ मैले गनिरहेको छु, 127 दिनमा हामी छौँ, लगातार कन्टिन्यू हामी बनिरहेको छौँ। यो सेसनसम्म आइपुग्दाखेरि जुन दिन इन्द्रश्रेष्ठले प्रवेश गर्दाखेरि इन्द्रश्रेष्ठ थियो, आज डायमन्ड इन्द्रश्रेष्ठ भएको छ नि, त्यसमा मलाई निखार्नको लागि हम्मर र जुन छिनोको चोट सहनको लागि क्षमता चाहिँ यही जुम सेसनले मलाई दिएको छ, दिपेन्द्र सरको भिडियो, राइट, उहाँको गाइडेन्स, उहाँको चाहिँ अप्ठ्यारो पर्दा मलाई हुन त म एकदम ठुलो प्रोग्राममा मेरो दुःखको कुरा गरौँला, मेरो बिचमा स्टार हुँदाहुँदै मलाई एकदम ठुलो झट्का परेको थियो, मलाई त त्यो जिन्दगीमा म कहिले पनि बिर्सिन्न थियो सायद त्यो, म यो अहिले म यो कुरालाई म ब्यान पनि गर्दिनँ, एकदिन म हजुरलाई एज अ म तपाईँहरूलाई पनि कमसेकम हजुर पनि क्राउन आएन डायमन्ड आएन एभो भएपछि कुरा म हजुरलाई राखौँला, किनभने मलाई ठुलो झट्का परेको थियो, एकदमै ठुलो अकस्मत वज्रपात परेको थियो मलाई,
मैले एकदमै उत्साहको साथमा काम गर्दा गर्दै स्टार डाइरेक्टर हुँदाखेरि मलाई ठुलो वज्रपात परेको थियो. तिमी सरले मलाई हौसला गरे, ए नथिङ, केही होइन, यस्तो कुराहरू त सामान्य कुरा होइन सर, यस्तो कुरा सामान्य कुरा हो. अब मैले सोचेँ कसरी सामान्य हुनसक्छ, मेरो लागि त भयङ्कर ठुलो भइरहेछ. सर भन्नु चाहिँ के अरे छोडिदिनुहोस्, अब बिर्सिनुहोस्, हिजोसम्म थियो नि, बिर्सिनुहोस्. अनि भन्नुभयो सरले किन मलाई हेप्नुभयो कि क्या हो, मलाई यत्रो पिर परिरहेछ अनि बिर्सिनुहोस् भन्नुहुन्छ. त मलाई पछि थाहा भयो जुन कुरा बिर्सिनु सक्दैन नि त्यो कुराले जिन्दगी अतीतमा तान्दो रहेछ र जिन्दगी त्यही पुग्दो रहेछ. सो द्याट पास्टलाई सम्झेर जिन्दगी काट्नु पनि असफलताको सबभन्दा ठुलो जड हो. पास्ट